रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष सम्बन्धी जानकारीमा आज हामी 12 राशिका स्वामी र 12 राशिको वर्ण सम्बन्धी सटीक जानकारी प्रस्तुत गर्नेछौँ। मेष र वृश्चिक राशिको स्वामी मङ्गल हुन्छ भने यो ग्रह रातो वर्ण भएको हुन्छ। यस्तै प्रकारबाट वृष र तुला राशिको स्वामी शुक्र हुन्छ भने यसको वर्ण सेतो हुन्छ। मिथुन र कन्या राशिको स्वामी बुध हुन्छ भने यसको वर्ण छिर्के मिर्के रहेको हुन्छ। कर्कट राशिको स्वामी चन्द्रमा हुन्छ भने यसको वर्ण सेतो रहेको हुन्छ। सिंह राशिको स्वामी सूर्य हुन्छ भने यसको वर्ण रातो रहेको हुन्छ। यस्तै प्रकारबाट धन र मीन राशिको स्वामी बृहस्पति हुन्छ भने यसको वर्ण पहेँलो रहेको हुन्छ। मकर र कुम्भ राशिको स्वामी शनिश्चर हुन्छ भने यसको वर्ण कालो रहेको हुन्छ। ज्योतिष सम्बन्धी यो सटीक जानकारीपछि अब साप्ताहिक राशिफल प्रस्तुत गर्ने पालो। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको लागि यो साताको सुरु र अन्त्यमा मित्रबाट धोका हुने, आफन्तमा मनमुटाव हुने योग रहे पनि तपाईँको साताको मध्यतिर सन्तान लाभ तथा बौद्धिक कार्यमा सफलता मिल्ने योग देखिन्छ। वृष राशि। तपाईँको साताको सुरु र अन्त्यमा मित्रबाट भेट हुने, आफन्तबाट सहयोग हुने, व्यावसायिक सफलता मिल्ने भए पनि साताको मध्यतिर साथीबाट धोका हुने देखिन्छ। मिथुन राशि। तपाईँको यो साता सुरुदेखि मध्यसम्म आफन्तबाट सहयोग हुने योग देखिएको छ। यस्तै प्रकारबाट दिदीबहिनीबाट सहयोग हुने योग पनि देखिन्छ भने अन्त्यतिर भूमि कार्यबाट धोका होला। कर्कट राशि। तपाईँको यो साता अत्यन्त राम्रो छ। मान सम्मान पाउने, स्वास्थ्यमा सुधार आउने, काम गर्नमा समेत जाँगर बढ्ने देखिन्छ। सिंह राशि। साताको सुरुमा आरोप प्रत्यारोपबाट मनमा पीडा सहनु परे पनि तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने आर्थिक लाभ हुने र कार्य सम्पन्न हुने देखिन्छ। कन्या राशि। साताको सुरु र अन्त्यमा विद्या लाभ, मान सम्मानमा वृद्धि हुने योग रहे पनि साताको मध्यतिर तपाईँको खर्च बढ्ने, त्रास बढ्ने, आफन्तमा मनमुटाव हुने देखिन्छ। तुला राशि। तपाईँको यो साता सुरुदेखि मध्यसम्म व्यापारमा उन्नति हुने, जागिरबाट सन्तोष मिल्ने योग रहे पनि साताको अन्त्यमा भने धनको हानि हुने देखिन्छ। वृश्चिक राशि। तपाईँको यो साता उत्तम रहेको छ। भाग्योदय हुने, धार्मिक कार्यमा मन जाने, व्यापारमा उन्नति हुने र सामाजिक रूपमा सहभागी हुने देखिन्छ। धनु राशि। साताको सुरुमा खर्च बढ्ने, रोगका कारण मनमा छटपटी हुने योग रहे पनि साताको मध्यदेखि अन्त्यसम्म तपाईँका मनमा कामना परिपूर्ण हुने देखिन्छ। मकर राशि। तपाईँको साताको सुरु र अन्त्यमा पारिवारिक सन्तोष मिल्ने, मित्रसँग भेट हुने, भाग्योदय हुने योग रहे पनि साताको मध्यतिर रोगले कष्ट दिने देखिन्छ। कुम्भ राशि। तपाईँको साताको सुरु र अन्त्यमा शत्रु बढ्ने, खर्चमा वृद्धि हुने, स्वास्थ्य स्थिति
प्रतिकूल हुने अवस्था देखिए पनि साताको मध्यतिर आफन्तसँगको भेट तथा साथीहरूसँगको सहयोगबाट मनमा सन्तोष हुने देखिन्छ। र मीन राशि, तपाईको यो साता मध्यतिर आफन्तबाट धोका रहे पनि सुरु र अन्त्यमा भने पुत्र सुख, विद्यामा सफलता, व्यापारिक रूपमा उन्नति भई दाम्पत्य जीवनबाट समेत सन्तोष मिल्ने देखिन्छ। तपाईहरू हामीलाई जे जस्तो सुने तापनि, तपाईको राशिफलमा जे जस्तो फल भए तापनि, तपाईहरू आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता हुने वाचा गर्दै म राशिफल प्रस्तोता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।